रवि लामिछानेको नायकता विवादबारे यति बेला अमेरिकी दूतावासबाट प्रहरीलाई पत्राचार आएको खबर बाहिरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नायकता विषयलाई लिएर यति बेला पेचिलो बनेको छ रवि लामिछाने अर्को देशको नागरिक रहेकै अवस्थामा दोहोरो नागरिकता र पासपोर्ट लिएको तथा निष्क्रिय भइसकेको नागरिकतालाई आधारमा पार्टी दर्ता तथा उम्मेदवारी दिएको आरोप समेत लागेको छ गृह मन्त्रालयमा समेत सोही विषयमा उजुरी परेको गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्र लेखेर नागरिकताको विषयमा छानबिन गर्न भनिएको छ समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले मङ्सिर छ गते मेती राखेर मङ्सिर नौ गते गृह मन्त्रालयमा छापिएको नागरिकता विषयमा सम्बोधन गर्न गृह मन्त्रालयमा उजुरी गरेको बताएको छ आवश्यक छानबिन गरी कानुनी अनुसारको हदैसम्मको कारवाही गरी पाउँ भन्दै यति बेला दिएको उजुरीमा लामी छानेले नेपाल नागरिकता एन दुई हजार त्रिसठी दफा दस एक तथा नागरिकता नियमावली दुई हजार त्रिसठी विवरणतको कार्य गरेको र दोहोरो नागरिकता लिएको तथा निष्क्रिय भइरहेको नागरिकतालाई प्रयोगमा ल्याएको भन्दै उजुरी परेको हो युवराज सफल गृह मन्त्रालयमा गरेको उजुरी यस्तो रहेको छ गृह मन्त्रालयले सचिवलाई सम्बोधन गरिदिएको उजुरी मन्त्रालयमा दर्ता गरी रवि झाचे रवि लामी नागरिकता लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छानबिनको लागि पठाएको छ गृह मन्त्रालयबाट पत्र प्राप्त भई लगतै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो समुद्र विस्तृत अनुसन्धान गर्न थालेको जिल्ला पर का प्रहरी परिसर काठमाडौँले पत्र लेखेको थियो जिप्राका काठमाडौँले मङ्सिर बाह्र गते लेखेर प्रहरीलाई अनुसन्धानको लागि आग्रह गरेको छ सिडिओ कार्यालयबाट अनुसन्धानको लागि पत्र प्राप्त भएसँगै जिल्ला प्रहरी परिसर लामछानेले नागरिकता विवाद सम्बन्धमा छानबिन सुरु गरेको बताएको छ प्रहरी स्रोतका अनुसार यति बेला जिल्ला प्रहरी कार्यालय काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पूर्ण पत्र लेखेर नागरिकता तयार र प्रतिनिधि सम्बन्धी कागज गुम मागेको बताएको छ साथै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएर रवि छानेको यदि रवि लामिछानेको अमेरिकी नागरिकता प्राप्त गरिएको मिति र त्याग गरेको भए सो खुल्ने मिति र निर्णयबारे जानकारी दिने भनिएको छ जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी दिनेश मैनाले अनुसार यस विषयमा कानुनी कुराकानी गर्न खोज्दा उनले अनुसन्धानकै क्रममा रहेको कारण यस विषयमा थप केही नबोल्ने भनेको छ मैनालीले भने हामीलाई गृह प्रशासनबाट अनुसन्धानको लागि पत्र आएको सत्य हो यस विषयमा हामीले अनुसन्धान गरिरहेका छौँ त्यस सम्बन्धमा अहिले थप केही बोल्न मिल्दैन उहाँले भन्नुभएको छ प्रहरी अनुसार प्रहरीले आफ्नो अनुसन्धान सकेपछि त्यसको प्रतिवेदन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाउनेछ त्यसपछि सो सम्बन्धमा के गर्ने भन्ने निर्णय जिल्ला प्रशासन कार्यालयले तय गर्नेछ सबैबिच यसैबिच एस, सोमबार मात्र सलफलको निर्वाचन आयोगमा उजुरी पर्ने भएको छ लामिछाने अवैध वा निष्क्रिय भइसकेको नागरिकता प्राप्त गरे दल दर्ता गरी उम्मेदवारी दिएको भए उहाँलाई साधारण सदस्य समेत खारेज रवि लामी छाने अवैध वा निष्क्रिय भइसकेको नागरिकता प्राप्त गरेर दल दर्ता गरेको उम्मेदवारी दिएको भन्दै उनको आधारमा सदस्य खारेज समेत साधारण सदस्य समेत खारेज गर्ने माग गरिएको छ नागरिकता विवादमा लिएर रवि लामी छाने दोषी देखिए उनलाई जेल सजाय समेत हुन सक्ने यदि प्रावधान रहेको बताइएको छ